हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै होइन, यहाँ किन भागभन्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। यसले गर्दाखेरि गिरावट त एकदम भएको छ। सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको पोखराको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन टेलिभिजनको कार्यक्रम मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला जाने क्रममा आज हामी स्याङ्जाको भेरकोट नगरपालिका आइपुगेका छौँ। म देवेन्द्र लगायत मेरो टिम यहाँ आइपुगेको छ। हामी विभिन्न जिल्लाका आर्थिक गतिविधि, नगरपालिका गाउँपालिकाका आर्थिक गतिविधि कसरी विकास हुँदैछ, कोभिड-19ले पारेको प्रभाव र अब चाहिँ पुनर्स्थापना अथवा चाहिँ पुनर्व्यवस्थापन हुन्छन् हुँदैनन् व्यवसायहरू। व्यवसाय भनेको अर्थतन्त्र हो, अर्थात् चाहिँ नेपालको मेरुदण्ड हो। त्यसकारण पनि हामी व्यावसायिक समस्याहरू, व्यवसाय चाहिँ के कसरी सरकारले उहाँलाई चाहिँ सहयोग गरिदिँदाखेरि सहज हुन्छ अथवा चाहिँ पुनर्स्थापना गर्न सकिन्छ, अर्थतन्त्र माथि उठ्न सकिन्छ, यी विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। आज भिरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूसँगको कुराकानी म राख्न चाहन्छु। मसँग हुनुहुन्छ मेरा अतिथि भक्तबहादुर केसीजी हुनुहुन्छ। भिरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ हजुर। स्वास्थ्य अवस्था ठिकै छ, राम्रै छ। अब देशको अवस्थामा अब कोभिड भनिया छ, डर तरास त छँदैछ। भिरकोटवासीहरूको स्वास्थ्य अवस्था के छ, कस्तो छ? स्वास्थ्य अवस्था राम्रो छ। हाम्रो यहाँ अहिले चाहिँ कोरोना सङ्क्रमण पनि देखिएको छैन। पहिला त हामी अब नगरपालिका हामीहरू मिलेरै सबै मिलेर आइसोलेसन र कोरोना स्थल पनि बनाइयो, जहाँ हामीले विद्यालय प्रयोग गरियो, जम्मै विद्यालयहरूमा राखियो। विद्यालयले सहयोग गरे र नगरपालिकाले सहयोग गर्यो। हामीले नगरपालिकालाई पनि आर्थिक सहयोग गऱ्यौँ र जुन चाहिँ कोरोनाको अवस्थामा जुन विपन्न परिवारहरूले काम गर्न पाएनन् उहाँहरूलाई खाद्यान्न बाँड्नको लागि हामीले यस संस्थाबाट पनि 50,000 लगानी गऱ्यौँ र हामीले जिल्ला प्रशासकीय कार्यालय स्याङ्जाले पनि उहाँले पनि सिडिओ साहबले पनि रामबहादुर गुरुङले आग्रह गर्नुभयो, हामी केही सहयोग गर्नु न भक्तजी भन्नुभयो। उहाँ पनि हामीले 25,000 रुपियाँ सहयोग गऱ्यौँ यो कोरोनाको बेलामा विपन्न परिवारहरूलाई राहत बाँड्नको लागि। मलाई यो बताइदिनुहोस् कि यो समयमा चाहिँ व्यवसायहरूले के समस्या है अथवा चाहिँ अहिले चुनौतीहरू के छन्? सबभन्दा पहिला हाम्रो देशमा यो डरलाग्दो महामारी चाहिँ कोरोनाको बेलामा अब हाम्रा पसलहरू व्यवसायहरू चाहिँ राम्रोसँग चल्न सकेनन्। कतिसम्म लकडाउन भए। लकडाउनको अवस्थामा हाम्रो व्यवसाय राम्रोसँग चल्न सकेन र दोकानहरू सबै बन्द गरियो। हामीले माइकिङ गऱ्यौँ, नगरपालिकाले हामीलाई सहयोग गर्यो। त्यसले गर्दाखेरि जे होस् हामीहरूले के गर्यौँ भनेदेखि जिनेतिना खाद्यान्नका पसलहरू चाहिँ खोल्यौँ, अरूहरू खोल्न सकिएन र सबभन्दा नगरपालिका र हामी मिलेर के गर्यौँ भने पिक आवर र नर्मल आवर भनेर छुट्याएर बिहान 9 बजेबाट 10 बजीसम्म, बेलुकी 4 बजे 5 बजीसम्म यो अब खान त पऱ्यो मान्छेलाई, आवश्यक कुराहरू किन्न त बजारमा किन्न जानु पऱ्यो, खाद्यान्न किन्नै पऱ्यो, तरकारी पसलहरू पनि खुला राख्नु पऱ्यो। र त्यो अवस्थामा हामीले के गर्यौँ भने सबभन्दा पहिला समयलाई चाहिँ विभाजन गरेर असाध्यै मान्छेहरू सुरक्षित हुनुपर्छ भनेर जोखिमलाई न्यूनीकरण गर्न र कोरोना सङ्क्रमण हुन नदिनको लागि समयलाई विभाजन गऱ्यौँ।
र खाद्यान्नहरू पनि दूषित गनाउनीहरू बेच्न हुँदैन, मासु पसलहरू टोटली बन्द गरियो र हामीले चाहिँ निकै सचेतना गरियो र सेनिटाइजर गर्ने, मास्क लगाउने भनेर हामीले सचेतनाको कार्यक्रम पनि गराइयो र यो कुरामा नगरपालिकाले धेरै सहयोग गर्यो। तर हाम्रो व्यवसाय भने धाराशायी भयो। त्यस अवस्थामा हाम्रो व्यवसायहरू टाउको उठाउन सकेनन्, किनभने अब देशै लकडाउन भएको हुनाले सबभन्दा पीडित भनेमा के पर्थ्यो भने पर्यटक आएनन्, होटल व्यवसाय चलेन, हाम्रो व्यवसाय चलेन र सबभन्दा बढी चाहिँ हवाई र चाहिँ यातायात चाहिँ सबभन्दा बढी असर पर्यो। पक्कै पनि अब कसरी चाहिँ व्यवसायलाई चाहिँ तीव्र गतिले विकास गर्ने अथवा चाहिँ चहल पहल पर्यटनलाई कसरी भित्र्याउने के सोच्नु भएको छ? सबभन्दा पहिला त अहिले सबभन्दा सजिलो के भयो भने हामी के ढुक्क छौँ भने इन्डियाले चाहिँ खोप उपलब्ध गरायो। अब खोप लगाइसकेपछि लगभग चाहिँ के छ भन्नु होला भने नर्मल स्थिति जस्तो छ। तर यसमा एउटा कुरा के छ भने राज्यको मिडियाले अलिकति सूचना दिँदाखेरि अलिकति डरलाग्दो जस्तो कुरा पनि मैले देखेँ। कस्तो देखेँ भने कसैले खोप लगाउँदाखेरि मृत्यु भयो भने सरकार जिम्मेवारी नहुने र अर्को कुरा र कम्पनीलाई पनि कुनै किसिमको कारवाही नहुने भन्दाखेरि त्यसले असर गर्ने चाहिँ भनेर केही मान्छेहरू लगाउन पनि डराइरहेका छन्। 23 गतिबाट हाम्रो वीरकोट नगरपालिकाले पनि 55 वर्षभन्दा माथिकालाई खोप दिने भनेको छ। त्यसमा हामी पनि अब त्यसले के असर गर्छ कि भन्ने शङ्का मानेका छौँ। हिजोको लेटेस्ट न्युज मैले तपाईँलाई सुन्नु होला, जापानमा एकजना मान्छेलाई लगाएर मृत्यु भयो भनिसके हुनाले अहिले जापानले पनि रोकेको रहेछ। त्यसले गर्दा हामी अलि मिडियाहरू सुन्ने मान्छेहरूलाई अलिकति त्यसमा चाहिँ अलिकति सतर्कता बनाउने र शङ्का चाहिँ अलिकति उब्जिएको जस्तो लाग्छ मलाई। एक किसिमको डर पैदा भयो। ठिक छ, म तपाईँको भिरकोटकै यो जोड्न चाहन्छु। भिरकोटलाई कसरी चिनाउनुहुन्छ अथवा चाहिँ यहाँको व्यवसायहरू के रहेछ, मुख्य पेसा के हो? सबभन्दा बढी भिरकोट केले चिनिन्छ भने पर्यटन स्थल। जबकि हाम्रो यहाँमा चाहिँ 75मा अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ कम्पिटिसन गरियो पाइलट छनौटको। हाम्रो चाहिँ के छ भने सोरेक मैदान हाम्रो 5 नम्बर वडा नेपालकै सबभन्दा राम्रो प्याराग्लाइडिङको स्थल हो। त्यो छ, त्यसको सँगै गडारे गुफा धार्मिक स्थल त्यस्तै छन्। हाम्रो खिलुङ कालिका, गडारे गुफा, के भिरकोट कालिका जुन चाहिँ नगरपालिकाको नाम नै भिरकोट नगरपालिका छ, भिरकोट कालिका मन्दिर र हाम्रो पहिलाका राजा 2224 राजाको दरबार भिरकोट दरबार र यस्तै हाम्रो छ मुल्का बरा, जहाँ कि हाम्रा चाहिँ मुल्का बराबाट यस्तो जल निक्लिन्छ कि बुलबुल गरेर त्यो पर्यटन स्थल छ। त्यहाँ हाम्रो 3 नम्बरमा एउटा पातले छाँगो छ, त्यो छहराहरू छन्, विभिन्न किसिमका धार्मिक स्थलहरू छन्। र हाम्रो ठाउँमा सबभन्दा चाहिँ चारवटा त हाम्रो के छ भन्नु होला होमस्टे छ। होमस्टे हाम्रो चाहिँ गेगामा छ, हाम्रो खिलुङमा छ, त्यसपछि नभएर हाम्रो ओकादीमा र अरू ठाउँमा पनि हामीले बिस्तारै चाहिँ होमस्टेलाई प्रमोट गर्दै नगरपालिकाले पनि घोषणा गरिसकेका छ। र हामीहरूले प्याराग्लाइडिङको चाहिँ हाम्रो महोत्सव भयो 2076मा फागुन 1बाट 11सम्म। त्यो महोत्सवमा पनि हामीले पुष्पवृष्टि गर्दा हामीले होमस्टेमा लैयो र हामीले के गर्यौँ भनेदेखि यो ठाउँको पर्यटन स्थल र धार्मिक स्थललाई चिनाउनको लागि इन्द्रेणी टिमलाई लगेर पनि हामीले चाहिँ ओकादी होमस्टेमा राखेर त्यहाँको चाहिँ कल्चर प्रोग्राम देखाएर उहाँहरूको बाट पनि यो ठाउँलाई चिनारी हुने काममा, यो ठाउँलाई पहिचान गर्ने ठाउँमा हामीले असाध्यै उद्योग वाणिज्यले सहयोग गरेका छौँ। हामी यसरी बुझौँ कि भिरकोटको अर्थतन्त्र भनेको आर्थिक स्रोत भनेको पर्यटन हो र धार्मिक स्थल पर्यटन नै र प्याराग्लाइडिङ। पर्यटन व्यवसायहरूको अवस्था के छ अहिले? पर्यटनहरू यही कोभिडको कारणले असाध्यै कम छन्। तर अहिले पनि प्याराग्लाइडिङ उड्न र हाम्रै यही भिरकोटको चाहिँ 1 नम्बर वडामा ल्यान्डिङ हुन्छन् 5बाट उडेर र दिनमा चाहिँ 10-15वटा चाहिँ उडिरहन्छन्। उहाँलाई व्यवस्थापन गर्ने, उहाँले चाहिँ होइन आफ्नो व्यवसायमा चाहिँ रिटर्न अथवा चाहिँ फिर्ता गराउने केही कार्यक्रमहरू त्यस्तो योजना गर्नुभएको छ? त्यो प्रत्येक जिम्मेवारीभित्र के हुन्छ? हामीले के भनेर गऱ्यौँ भने सबभन्दा पहिला भिरकोट महोत्सवको आधार कृषि र पर्यटनको पूर्वाधार भन्ने नारा लिएर हामीले प्रथम भिरकोट महोत्सव गऱ्यौँ। र दोस्रो भिरकोट महोत्सवमा हामी चाहिँ फागुन 1बाट 11सम्म गऱ्यौँ, जसमा हामीले के भन्यौँ भने
भिरकोट महोत्सवको आधार र आँधी खोलाको उपहार भन्यो। यो हाम्रो आँधी खोला यस्तो छ कि जबसम्म यो आँधी खोलाको दुई किनारमा के अरे कृषि योग्य जमिनहरू प्रशस्त छ, त्यो पानी जललाई उपयोग गरेर जबसम्म देश कृषिमालाई प्रमोट गर्न सक्दैन, व्यवसाय कृषिमा चाहिँ आत्मनिर्भर हुन सक्दैन र कृषि उत्पादन चिजहरू आयातबाट बन्द गर्न सक्दैन, त्यो देश चाहिँ कहिल्यै पनि सम्पन्न हुन सक्दैन। त्यसैले हाम्रो महोत्सवले पनि किसानहरूलाई धेरै नै किसिमका उत्पादनमूलक चाहिँ चिजहरू कृषि पशुका यो प्रदर्शनी गराएर उपहार दिने काम गऱ्यौँ र उहाँहरूलाई हौसला दिने काम पनि गऱ्यौँ। कृषिको कुरा यहाँले जोडिहाल्नुभयो, के उत्पादन हुन्छ भिरकोटमा कृषिको? सबभन्दा राम्रो यहाँ गाई पालनको दुग्ध उत्पादन छ, भिरकोट दुग्ध व्यवसाय छ, डेयरी छ। हुन्छ कि हुँदैन व्यवस्थापन कस्तो हुन्छ? हाम्रो चाहिँ यहाँको दुधले नपुगेर सफल डेयरी आउँछ, नोभाका दुधहरू आउँछन् र पोखराबाट धेरै दुधहरू आउँछ। तर यहाँ एउटा सबभन्दा हामी पनि लागेको छौँ, नगरपालिकाले लागेको छ, सबभन्दा पहिला हामीले दुधलाई भिरकोटको हब बनाउन खोजेका छौँ र यहीँको दुधबाट अन्तको दुध नआउनको लागि यहाँका व्यवसायबाट आत्मनिर्भर हुनको लागि त्यसलाई चाहिँ प्रोत्साहन गर्न नगरपालिका र हामीहरूले धेरै नै प्रशिक्षण कृषकहरूलाई गरेका छौँ। उसलाई के छ समस्याहरू दुध हब बनाउँदाखेरि अथवा चाहिँ सबभन्दा कुरा के छ भन्नु होला भन्दा सबभन्दा पहिला यहाँ चाहिँ दुध पास्चराइज गरेर बेच्नुपर्छ। दुधलाई किन भन्दाखेरि 60मा उमालेर 4 डिग्रीमा झारेर पास्चराइज गरेर दुध चाहिँ गर्नुपर्छ। अहिलेको के अवस्था छ भने तपाईँहरूले मिडियाले भनिदिनुहोस्, अहिले चाहिँ पोखरामा पनि देखाएको छु, जताततै देखाएको छु, टुप्पी दुध भन्छौँ हामी। टुप्पी दुध भनेको कस्तो भन्नु होला भने लेमन टीले बाँध्ने, एउटा कागज बालेर बाँध्ने, त्यो दुधलाई पास्चराइज नभएको दुध खान हुँदैन। सबभन्दा छिटो बिग्रिने भनेको दुध जुन गाईको थुनबाट 3 घन्टाभित्र हाम्रो चिस्यान केन्द्रमा आउनै पर्छ। तर के भइरहेछ भन्ने भने केनमा राखेर पोखामा हालेर बेच्ने चलन छ, त्यसले जन स्वास्थ्यमा निकै नकारात्मक असर गर्छ। तर अब हामी यसलाई के भन्दैछौँ भने निकट भविष्यमै के गर्दैछौँ भने दुग्ध डोरी खोलेर त्यसलाई विविधीकरण गरेर पास्चराइज गरेर बेच्नुपर्छ र भिरकोटलाई दुधको हब बनाउनुपर्छ भन्नेमा हामी लागेका छौँ नगरपालिकासित सहकार्य गरेर। थुप्रै कार्यहरू भन्नुभयो भिरकोटका। भिरकोट नगरपालिका अथवा स्थानीय सरकारले चाहिँ तपाईँको यो कार्यहरूलाई चाहिँ कतिको सहयोग गरेको छ अथवा समन्वय कसरी गरेको छ? होइन, हामी जुनसुकै कुरामा पनि नगरपालिकाले जुनसुकै बैठकमा पनि हाम्रो चाहिँ सहकार्य गर्छ। कुनै पनि मिटिङमा हामीलाई बोलाएको छ। सबभन्दा पहिला हाम्रो यो राजस्व सङ्कलन गर्ने कुरामा हामीलाई चाहिँ त्यहाँ मिटिङमा उसले बोलाउँछ र हामीले यहाँको दर रेट कायम गर्छौँ र सबभन्दा पहिला मेयर साहबले र हामीलाई बोलाउनुहुन्छ र उसले सहकार्य गरेको छ र सबभन्दा सहयोगी संस्था हाम्रो महोत्सवमा पनि भिरकोट नगरपालिकै भएको। स्थानीय सरकारको चाहिँ कस्तो अनुभव गर्नुभएको छ अथवा चाहिँ भिरकोट उद्योग वाणिज्य संघले कसो अनुभव गरेको छ? के तपाईँले उहाँहरूले स्थानीय सरकार बनिसकेपछि के फाइदा पाउनुभयो? होइन, यो फाइदा भन्ने कुरा विकासका कुराहरू भन्ने कुरामा त उहाँले के गर्नुभएको छ भनेदेखि जुनसुकै कुरा गर्नको लागि पनि उहाँले सहकार्य गरेर हिँड्नुभएको छ। तर एउटा कुरा के छ भने म विगतका कुरामा जान्छु। जब हामी 2073मा निर्वाचित भएर आयौँ, 74मा बल्ल निर्वाचन गरेर स्थानीय सरकार गठन भयो। त्योभन्दा पहिला त हामी उद्योग वाणिज्य सङ्घले गाउँमा भएका सानातुना केसहरू पनि हामीले मिलाउने हो। सबभन्दा पहिला हामीले के गर्यौँ भने खानेपानीको व्यवस्थापन गऱ्यौँ, फोहोर मैलालाई उठाएर हामीले व्यवस्थापन गऱ्यौँ र न्यून शुल्कमा। अहिले नगरपालिका भइसकेपछि 74मा पनि नगरपालिकाले हामीलाई नि त्यो जिम्मा थियो, किन भन्दा उहाँको संरचना बनिसकेको थिएन। 75 पछि बल्ल उहाँले लिनुभयो। अहिले स्थानीय निकायको निर्वाचनपछि यो गैर सरकारी संस्थाहरू जुन यी निजी क्षेत्रका संस्थाहरू अलिक ओझेलमा परेका छन्, अलिक खोज्ने काम कम भएको छ। किन भन्दा के अरे स्थानीय तहमा वडामा 5 जना, एउटा वडा अध्यक्ष 4 जना सदस्य छन्। अझ कतिपय ठाउँमा त बोर्ड सदस्यहरू पनि छन् र अहिले टोलमा टोल समितिहरू छ। त्यसले गर्दाखेरि यो संस्था चाहिँ पहिलाको भन्दा अलिकति कमजोर भएको महसुस गरेका छौँ हामीले। उद्योग वाणिज्य अहिले चाहिँ थोरै ओझेल परेको जस्तो लागेको छ। त यसमा त हामी यो
भिरकोट उद्योग वाणिज्य मात्रै नभई केन्द्र पनि अलिकति अवेरमा परेको छ। यसमा सबभन्दा दुःखको कुरो सरकारले आफ्नो पक्षका चेम्बर खोलिदिएको छ। यो नेपाल उद्योग वाणिज्य महासङ्घ नै चिरा परेर 3टामा छन्। कमर्स छन्, चेम्बर अफ कमर्स छन्। के चाहना तपाईको हामी एउटै हुनुपर्छ। राज्यले पहिला चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घलाई विदेशको भ्रमण लान्थ्यो, अहिले टिन्टैका जरुर लैजान्छ र यो असाध्यै कमजोर भएको छ। तपाईको कार्यकालले कसरी सम्झिन चाहनुहुन्छ अथवा चाहिँ भिरकोट उद्योग वाणिज्यसँग जति पनि सबभन्दा विगतका 2 वर्ष त असाध्यै राम्रो थियो। 1 वर्ष असाध्यै दयनीय भयो कोभिडको कारणले। देशमा विश्वमै यो फैलिएको महामारीले गर्दा काम गर्न असाध्यै अप्ठ्यारो भयो। हामी पनि घरमै 9 महिनासम्म थन्केर बस्नु त्यो बाध्यता थियो। तर अहिले पनि राज्यले केही करका छुटहरू त दिएको छ र अहिले एउटा कुरा के गरेछ भने रिसोर्टिङको व्यवस्था गरिदिएको छ। किन भन्दा त्यतिखेर दिन नसकेको चाहिँ हाम्रो चाहिँ जुन किसिमका चाहिँ ब्याज र सामालाई कन्भर्ट गरिदिएर यसलाई रिसोर्टिङ गर्ने काम गरिदिएको छ। त्यो पनि हामीलाई केही राहत भएको छ। र हामीले के गर्यो भने जब यो स्याङ्जा जिल्लाका 5वटा उद्योग वाणिज्य महासङ्घ छन्, उद्योग वाणिज्य सङ्घले के काम गर्यो भने असाध्यै हामीलाई चाहिँ पोखरा राजस्व कार्यालयले असाध्यै हामीलाई दुःख थियो। तर जे होस् हामीहरूको पहलमा, जिल्ला प्रशासनको पहलमा, नगरपालिकाको पहलमा 1 वर्ष अगाडि यो राजस्व कार्यालय सेवा कार्यालय स्याङ्जामा आएको छ। त्यसले असाध्यै चाहिँ हामीलाई काम गर्नको लागि सहज भएको छ। यतिसम्म दुःख थियो कि हामी जुन ठाउँमा जसले धेरै कर लिएर पैसा तिर्ने ठाउँमा लाइन बस्नुपर्ने र कस्तोसम्म थियो भन्नुलाई पनि 1 नम्बरको चाहिँ के अरे झ्यालमा गएर बस्यो 100 जना पछाडि, त्यहाँ एउटा तोक लाउँछ, फेरि अर्को 150 जना पछाडि जाँदाखेरि 2 दिन 3 दिनसम्म लाइन लाग्नु पर्यो। समय खर्च गर्नुपर्ने, असाध्यै 2-3 दिन लाग्नु पर्ने। तर अहिले आएर हाम्रै जिल्लामा एउटा सेवा कार्यालय आएको छ राजस्व कार्यालयको, त्यसले हामीलाई असाध्यै सहज भइरहेको छ। तर यो कुरा पनि हाम्रै व्यवसायहरूलाई अप्ठ्यारो पर्यो भनेर हामीले जिल्ला प्रशासन र नगरपालिकालाई चाहिँ गुहारिसकेपछि 5वटा हाम्रो उद्योग वाणिज्य सङ्घहरूले, हाम्रो स्याङ्जा उद्योग वाणिज्य सङ्घ, भिरकोट उद्योग वाणिज्य सङ्घ, वालिङ उद्योग वाणिज्य सङ्घ, गल्याङ उद्योग वाणिज्य, चापको उद्योग वाणिज्य सङ्घले संयुक्त पहलमा हामीहरूले कुरा गरेका छौँ। र हाम्रो उद्योग वाणिज्य सङ्घ 5वटाले के गर्यो भने सबभन्दा स्याङ्जा जिल्लालाई अप्ठ्यारो परेको के छ र हामी अलिकति महँगियो चपडा कसरी पर्यो भने रामदेवको पुल, जहाँ कि रामदेवको पुलमा अहिलेको अवस्थामा 17 चक्के 18 चक्के 22 चक्के 20 चक्के गाडी आएर एक मास ट्रान्सपोर्ट आउन सकेर एकैचोटि ढुवानी गर्न नसकेर 6 चक्के गाडीभन्दा नआउने गर्दा रामदेव पुललाई स्तर उन्नति गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ। र हाम्रो मिडियाले हाम्रो एउटा मिटिङले 27 गतिको मिटिङले पनि त्यो विज्ञप्ति निकालेको छ, तपाईँहरू मिडियामा आएको होला। तर रामदेव पुललाई व्यवस्थित गरेर ठुला सवारीहरू यहाँ चलिदिनुपर्छ र यहाँ सर्वसुलभमा चाहिँ ढुवानीको सामान ल्याएर उपभोक्तालाई सहजमा बिक्री गर्न सकिन्छ भन्ने कुरामा लागेका छौँ। अध्यक्षज्यू धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना विचारहरू राख्नुभयो, आफ्ना अनुभवहरू राख्नुभयो, धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई नि धन्यवाद। गोल्डन आइटी चाहिँ आएर मेरो कार्यालयमा आएर हामीले हाम्रो यहाँको वस्तुलाई जस्ताततै चाहिँ उजागर गर्न सक्यौँ। त्यसको बारेमा हजुरहरूलाई पनि गोल्डन टिमलाई पनि सम्पूर्ण टिमलाई निकै धन्यवाद दिन चाहन्छु। भिरकोट उद्योग वाणिज्य सङ्घमा छौँ र महासचिवसँगको कुराकानीमा जोड्न चाहन्छु। मसँग हुनुहुन्छ नुवा दत्त अभियालजी हुनुहुन्छ, स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम। महासचिव हुनुहुन्छ, के जिम्मेवारी हुन्छ महासचिवको? थोरै जिम्मेवारी खुलाइदिनु। अब यो भिरकोट उद्योग वाणिज्य सङ्घ एउटा निजी संस्था हो। उद्योग वाणिज्य सङ्घ भन्दा बित्तिकै निजी संस्थाको प्रतिनिधित्व गर्छ। यसमा धेरै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। के हुन्छ जिम्मेवारी? जिम्मेवारीका कुरा गर्नुपर्दा कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पूर्व सन्ध्यामा पूर्व तयारीका कुराहरू हुन्छन् र महासचिवको हैसियतले गर्नुपर्ने काम कर्तव्यका कुराहरू धेरै हुन्छन्। व्यवसायीका गुनासा सुन्ने, व्यवसायका गुनासाहरूलाई चाहिँ समस्या समाधान गर्ने, व्यवसायीका दुःख पीडा के छन् त्यहाँ गएर अनुगमन गर्ने, यी पर्छ कि पर्दैन तपाईँको जिम्मेवारी? परिहाल्छ नि। उद्योग वाणिज्य सङ्घले प्रतिनिधित्व गर्दै गर्दा व्यापारीहरूका हकका कुराहरू, समस्याका कुराहरू, हाम्रो चाहिँ कोभिड-19ले अहिले ठुलो पारेको अवस्थामा अझ तीव्र गतिमा समस्याहरू रूपमा रहेका छन्। ती गुनासाहरूलाई हामी समाधान गर्न सकेका छैनौँ। कसरी समाधान गर्न सकिन्छ भन्ने चिन्तामा छौँ। तपाईँले ती जिम्मेवारी पुरा गर्नुभएको छ? सकेसम्म र मेरो बुदाले भ्याएसम्म मैले प्रयत्नशील रहेको छु। के समस्या पाउनुभयो त अहिले व्यवसायहरूको? एउटा व्यवसाय गर्दाखेरि उहाँहरूका समस्याहरू के आए, चुनौतीहरू के रहेछन्, के पाउनुभयो तपाईँ जानकारी के पाउनुभयो?
यहाँ त अब हाम्रो चाहिँ भिरकोट नगरपालिका स्थापना भएकै 2073 सालमा, त्यसपछिको विगत हाम्रो 72 सालमा नगरपालिका स्थापना भयो। त्यस लगत्तै हाम्रो उद्योग वाणिज्य सङ्घ 73 सालमा स्थापना भयो। हामी अहिले चाहिँ नयाँ चरणमै नयाँ युगकै नयाँ उसमा हुनुहुन्छ है। मेरो यो पहिलो कार्यकाल सहकोषाध्यक्षमा रहेको थियो भने दोस्रो कार्यकाल म महासचिवमा रहेको छु। म यहाँ चाहिँ निर्वाचित नै हो। पहिलो निर्वाचनमा त सर्वसम्मतिले भएको थियो भने दोस्रो निर्वाचन हाम्रो चाहिँ निर्वाचनमै चुनावी प्रक्रियामा पुग्यो। हाम्रो यहाँका व्यवसायीहरूले मलाई अत्याधिक मत दिएर विजय गराउनु। त्यसपछि मैले यहाँ हाम्रा व्यापारीहरूमा रहेका वीरमर्काका कुराहरूदेखि लिएर सबै कुराहरूलाई मनन गरिरहेको छु। तर समय परिस्थितिले सबै कुराहरूको सम्बोधन हुन सकेको छैन। भिरकोट नगरपालिकाका तपाईँको कार्यकाल दुःख र सुख दुईटै रह्यो। एकदमै दुःख र सुखमा रह्यो। काम देखाउने अवसर पनि पाइयो नि। काम देखाउने अवसर पनि पाइयो, काम देखाउन नसकेको अवस्था पनि रह्यो। किनकि हामीले दोस्रो प्रथम भिरकोट महोत्सव सम्पन्न गऱ्यौँ 2073 साल पुसमा। अति हर्ष उल्लासका साथ यहाँ हामीले सम्पूर्ण राजनीतिक तहदेखि लिएर विभिन्न आमा समूह, युवा क्लब, स्थानीय स्तरमा रहेका कृषकहरूलाई पनि हामीले चाहिँ सहभागी गरायौँ। यहाँका कृषि उत्पादनहरूलाई प्रवर्धन गर्नका लागि हामीले प्रदर्शनीमा राख्यौँ। उहाँहरूलाई प्रोत्साहनका लागि उपहार हामीले पुरस्कृत गऱ्यौँ। त्यस्तै दोस्रो भिरकोट महोत्सव पनि हामीले 2076 साल फागुन 1 देखि 11 मासमा सुरु गऱ्यौँ र सम्पन्न पनि गऱ्यौँ। बडो हर्ष उल्लासका साथ सम्पन्न गरियो। तर आर्थिक हिसाबमा हामी अलिकति चाहिँ यसपालि थोरै मारमा परेका छौँ कोभिडले गर्दा, जो कि जहाँ हाम्रा चाहिँ बोलेका रकमहरू पनि अलिकति समयमा आउन सकेको छैन। हामीलाई सहयोग गर्ने संस्थाहरू नै निजी व्यवसायीहरू भएको हुँदा अलिकति त्यसले गर्दा हामीले मार खेपेका छौँ। कति सदस्य छन् अथवा कति सक्रिय सदस्य चाहिँ उसमा हाम्रो भिरकोट उद्योग वाणिज्य सङ्घमा आबद्ध छन्? भिरकोट उद्योग वाणिज्य सङ्घमा हाम्रो अहिले नयाँ भएको हुँदा हामी चाहिँ एकदम फास्ट ट्र्याकमा गएको मान्छौँ। हामीले छोटो अवधिमा पनि हाम्रो 1000 सङ्ख्यामा हाम्रो चाहिँ यहाँ सङ्ख्या हाम्रो आबद्ध हुनुहुन्छ। अब उहाँहरूको आर्थिक गतिविधि विकास गर्नका लागि अथवा चाहिँ पुरानो अवस्थामा फर्काउनका लागि केही कार्ययोजनाहरू अथवा चाहिँ केही प्लानिङहरू अथवा हुनसक्छ होइन नयाँ केही तयार गर्नु भएको छ? यस्तो छ, अब हामी चाहिँ विभिन्न तह तब्कामा हाम्रो नगरपालिकासँग सहकार्य गर्दै गइरहेका छौँ। हामीलाई चाहिँ हिजो हाम्रो जुन चाहिँ जिम्मेवारी थियो स्थानीय सरकार नहुँदाको बखत हामीले चाहिँ यहाँका सबै कुराहरू समस्याहरूलाई समेटेर लानु पर्थ्यो। खानेपानीदेखि लिएर फोहोर व्यवस्थापनदेखि लिएर सबै कुराहरू हामी आफैले चाहिँ नेतृत्व गरेका थियौँ। त्यसपछि भिरकोट नगरपालिकाका जनप्रतिनिधिहरू आउनु भएको छ। उहाँहरूले अहिले चाहिँ विभिन्न खालका योजनाहरू ल्याउनु भएको छ। त्यसमा हामीले साथ सहयोग गरेका छौँ र हामीले दिएका कुनै यो बजारमा चाहिँ खेपेका दुःख कष्टका कुराहरूलाई पनि चाहिँ हामीले नगरपालिकामा प्रस्तुत गरेका छौँ। उहाँहरूबाट पनि सहयोग हामीले प्राप्त गरेका छौँ। सबै कुराहरूको समाधान हुन सकेको छैन, कर्मिक रूपमा सुधार उन्मुख तर्फ गइरहेको छ। भिरकोट नगरपालिकाको सम्भाव्यता के हुन अथवा चाहिँ के विकास गर्न सकिन्छ, के व्यवसायहरू यहाँ चाहिँ फस्टाउन सक्छ? भिरकोट नगरपालिका यस्तो नगरपालिका हो जहाँ कि नेपालको लगभग विकासोन्मुख तर्फ लम्किरहेको सानो अवधिमा पनि विकासका धेरै कुराहरू भएका छन्। यहाँ चाहिँ हाम्रा पर्यटकीय क्षेत्रहरू एकदम राम्रो छन्। गडारे गुफादेखि लिएर प्याराग्लाइडिङ सोरेक मैदान यहाँ रहेको छ। ग्लाइडिङको वर्ल्ड कम्पनी यहीँ सम्पन्न भयो विगत वर्षमा। एकदम राम्रो छ। यहाँ एकदम सम्भावना बोकेको नगरपालिका हो। यहाँ चाहिँ विशेष गरेर बाख्रा पालन, भैँसी पालन, दुग्ध उत्पादन, मासु उत्पादन अनि तरकारी उत्पादन। हाम्रो नजिकको फाँटमा चाहिँ अस्ति भर्खरै हामीले प्रथम आलु भिरकोट महोत्सव सम्पन्न गरेका छौँ, जहाँ कि हाम्रो चाहिँ नगरपालिकाले उन्नत जातको बिउ हामीलाई उपलब्ध गरायो। त्यसमा चाहिँ कृषकहरू सहभागिताका साथ प्लटिङ गरेर चाहिँ आलु उत्पादन गर्नुभयो। आलुलाई कसरी बजारीकरण गर्न सकिन्छ, कहाँ पुर्याउन सकिन्छ भन्ने हेतुले विज्ञापनको हिसाबमा र हामीले आलु महोत्सव सम्पन्न गरेका छौँ। यो नगरपालिका अथवा चाहिँ भिरकोट नगरपालिकामा थुप्रै सरकारी सेवामा चाहिँ युवाहरू आबद्ध छन्। हजुर, व्यवसायतिर केन्द्रित गर्नका लागि तपाईँ हामी चुकेको हो या उहाँहरू चाहिँ यहाँको चाहिँ जनमानस नै त्यही छ कि सरकारी सेवामा चाहिँ बढी आफ्नो चाहिँ समय बिताउने अथवा चाहिँ आफ्नो
र देश सेवामा चाहिँ बढी लाग्ने भन्ने जनमानस छ के छ खास? स्वाभाविक रूपमा युवाहरू रोजगारतर्फ त लम्बिनु पर्ने हुन्छ। पक्कै पनि सँगसँगै एउटा चाहिँ साइड के त नि हाम्रो चाहिँ व्यावसायिक हिसाबमा कसरी लैजान सक्छौँ भन्ने विकल्पहरू खोजिरहेको हामीले देखेका छौँ। किनकि अब कोही चाहिँ विदेश गएर आउनुभएका युवाहरूले चाहिँ यहाँ अब हाम्रै देशमा रहेर के कसरी हामीले चाहिँ हामी काम गर्न सकिन्छ, यहाँ उत्पादन कसरी गर्न सकिन्छ, हामी यहाँ कसरी बस्न सकिन्छ, हाम्रो यो उर्वर भूमिमा कसरी के उत्पादन गर्दा हामीलाई स्विट हुन्छ भन्ने खोजीमा लागेको मैले देखेको छु युवाहरूमा। युवाहरूलाई चाहिँ सक्षम बनाउन, दक्ष जनशक्ति बनाउनमा तपाईँको भूमिका हुन्छ अथवा चाहिँ उद्योग वाणिज्य वीरकोट नगर उद्योग वाणिज्यको भूमिका हुन्छ कि हुँदैन, के हुन्छ तपाईँको? हुन्छ नि सर, अवश्य हुन्छ। किनकि हामीले चाहिँ जति पनि उद्योगीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीसँग आबद्ध हुनुहोस्, हामीले हजुरहरूलाई गर्नुपर्ने सहयोगहरू के गर्नुपर्ने हुन्छ, हामीले सक्दो आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो गर्न तयार छौँ भनेर हामीले हाम्रो सङ्घमा चाहिँ आबद्ध पनि गराउने कोसिस गरेका छौँ। यो संस्था रहिराख्नको लागि र अघि बढाउनको लागि पनि उहाँहरूको साथ सहयोग चाहिएको छ र हामीले उहाँहरूलाई सपोर्ट के गर्न सकिन्छ भन्ने विषयमा पनि नगरपालिकासँग सहकार्य गरिरहेका छौँ। अघि मात्रै थोरै कुरामा जोड्न खोजी नगर जब स्थानीय सरकारले थोरै तपाईँलाई त्यो काममा सहयोग गरेको भनौँ अथवा चाहिँ कामलाई चाहिँ उहाँले लिएको जिम्मेवारी उहाँले लिइदिएको, यो तपाईँले कसरी बुझ्नु भएको? जिम्मेवारी चाहिँ तपाईँमा हल्का भाव हो कि अथवा चाहिँ तपाईँको जिम्मेवारी जो तपाईँसँग थियो होइन के अरे फोहोर व्यवस्थापनदेखि लिएर थुप्रै कुराहरू जो तपाईँले नगरपालिका यो के अरे उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने कुराहरू हजुर होइन स्थानीय सरकारले लिइदियो, यसलाई कसरी लिनु भएको छ तपाईँले? होइन, त्यो स्थानीय सरकार आइसकेपछिका उहाँका कर्तव्यका कुरा हुन्, उहाँले गर्नुपर्ने कुराहरू उहाँले गर्नुभएको छ। हामीलाई विगत उहाँहरू आइसकेपछि पनि 1 वर्षको जिम्मेवारी हामीलाई दिनुभयो, हामीले सहजताका साथ उहाँहरूलाई सहयोग गऱ्यौँ। त्यसपछिका दिनहरूमा पनि सहकार्य साथ हामी अघि बढेका छौँ। हामीलाई चाहिएको अवस्थामा हामीले गर्नुपर्ने कुराहरूमा, हाम्रो आय उत्पादनका कुराहरूमा उहाँहरूले चाहिँ जनप्रतिनिधिहरूले हामीलाई सहयोग गरेको अवस्था त छँदैछ। तथापि हामीहरूलाई चाहिँ कस्तो लाग्न थालेको छ भने निजी क्षेत्रलाई अलिकति चाहिँ बुझ्न नसकेको हो कि स्थानीय सरकारले केन्द्रदेखि नै त्यो अहिले चाहिँ अलिकति के हामीलाई भान भइरहेको छ। निजी क्षेत्रलाई यो यत्रो सम्भावना बोकेको हिजो थामेको नेपाल निजी क्षेत्रले थामेको देख्छु मैले। अलिकति व्यवस्था गरेको हो कि भन्ने जस्तो पनि के गरिदिए स्थानीय सरकारले तपाईँलाई सहज हुन्थ्यो अथवा चाहिँ हाम्रो उद्योग सङ्घलाई वाणिज्य सङ्घलाई सहज हुन्थ्यो? स्थानीय स्तरका सरकारहरूमा त यहाँ नेपाली काङ्ग्रेसको एकदमै चाहिँ बहुमत रहेको सरकार छ। हामी उद्योग वाणिज्य सङ्घले अपेक्षा गर्नुको कुरा के हो भने यहाँका उद्योगीहरूलाई कसरी पस्राउन सकिन्छ, यहाँको उद्योगीहरूलाई हामीले सेवा के दिन सकिन्छ भनेर अलिकति उहाँले चाहिँ अलिक बढी चिन्तन गरिदिए राम्रो हुन्थ्यो कि हाम्रो यहाँका के अरे करका कुराहरू छन्, हरेक कुराहरू करमा चाहिँ व्यवसायीहरू मार्न परेका छन्, घर बहालका कुराहरू छन्, घर बहाल तिर्न नसक्ने अवस्था छ, कुन व्यापारीले कस्तो गरेको छन्, अलिकति स्थानीय सरकारले पनि अलिक बढी चासो दिए हामीहरूलाई चाहिँ सहुलियत हुन्थ्यो कि भन्ने हाम्रो आग्रह हो। गुनासो लगेर जानु भएको छ? गुनासो हामीले लगेका छौँ, सुनवाई पनि भएको छ, तर जति सुनवाई हुनुपर्ने त्यो अलि भएको छ। कसरी सुनवाई भइदिए सहज हुन्थ्यो तपाईँ? सुनवाई त हामी यस्तो छ, हामीले चाहिँ राजस्व कार्यालयमा तिर्नुपर्ने कर 1, घरेलुमा तिर्नुपर्ने कर 1, स्थानीय सरकारमा दिनुपर्ने कर 1, उद्योग वाणिज्यसँग आबद्ध भएका व्यापारीहरूलाई लिनुपर्ने, हामीले पनि यहाँ यो संस्था धान्नको लागि केही न केही रकम त हामीले पनि लिनुपर्ने हुन्छ। यो संस्था मात्र धानिने छैन भन्ने हिसाबले पनि हामीले लिनुपर्ने, दोहोरो तेह्रो चौथो मारमा अलिकति व्यवसायहरू परेको म देख्छु। यो संस्थाको कार्य चाहिँ के जस्तो तपाईँले भन्नुभयो विकासमा यसको सहभागिता हुन्छ कि हुँदैन, जस्तो चाहिँ जस्तै बाटोघाटोका निर्माणमा चाहिँ होइन तपाईँहरूको संस्थाले चाहिँ यदि भएन त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा गएर चाहिँ होइन बोल्ने ल यो गरिदिनुहोस्, यो भएन किन भएन, त्यस्ता कुराहरू गर्छ कि गर्दैन संस्था? गर्छ, अवश्य गर्छ। किनकि हामी त बजार केन्द्रित मात्रै रहेका छैनौँ, गाउँका समस्याहरू पनि हामीमा आएको हुन्छ। हामीले जनप्रतिनिधिहरू अहिले त जनप्रतिनिधि सुन्नुभएको छ, त्यही पनि जनप्रतिनिधिहरूको कानमा नपुगेको कुरालाई हामीले पनि प्रस्तुत गर्ने गरेका छौँ। अब यो बजारमा बजारी बजारमा चाहिँ हाम्रो चाहिँ कतिपय कुराहरूको कमजोरी थियो, हामीले नगरपालिकासँग सहकार्य गरौँ, सिसी क्यामेरादेखि लिएर खानेपानीका कुराहरूदेखि लिएर बाटोघाटोका कुराहरू पिचका कुराहरू सबै लिएर हामीले चाहिँ नगरपालिकामा अलिकति योजनाका
कुराहरू लाग्यौँ उहाँहरूले सुनिदिनु भयो हाम्रो मेयर साहब अति विकास प्रेमी मेयर पाएका छौँ हामीले उहाँले हाम्रो कुरा सुनिदिनु भयो यस्तै हाम्रो वार्ड अध्यक्षहरू विकास प्रेमीहरू जुझारु नेताहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो कुरा सुन्नुभएको छ गर्नुभएको छ तपाईँको कार्यकाललाई कसरी आम दर्शकलाई अथवा चाहिँ तपाईँको कार्य समिति तपाईँका मेम्बरहरूलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ अथवा चाहिँ कसरी बुझाउनुहुन्छ मेरो कार्यकालमा यो गरेँ भनेर चाहिँ सरस्वती सम्झिँदाखेरि के सम्झिन चाहनुहुन्छ मेरो कार्यकाल त लगभग 2 कार्यकाल सकिन लागेको छ अब हामी निकट भविष्यमै हामी अधिवेशनमा लाग्नेछौँ मेरा विगतका दिनहरूमा के कति कमजोरीहरू भए मैले हाम्रा सहकारी हाम्रो साथीहरूसँग सहकार्य गर्दै गर्दा केही कुराहरूमा कमजोरीहरू भयो होला तथापि उहाँहरूले मलाई दिनुपर्ने साथ सहयोग मैले पाएँ म उत्सुक छु हाम्रो व्यवसायीहरूले पनि मलाई सहयोग गर्नुभयो यसमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यो मिठो कुराकानीको लागि धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद गोल्डन नाइट टेलिभिजनलाई किनकि हाम्रो यस भिरकोट उद्योगवाणीसँगको कार्यकक्षमा आएर जुन चाहिँ हामीहरूलाई बोल्ने मौका दिनुभयो हाम्रो यहाँका समस्याहरूलाई उजागर गर्ने मौका दिनुभयो यो गोल्डन नाइट टेलिभिजनका सम्पूर्ण हाम्रो चाहिँ परिवारलाई मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनमा कार्यक्रम मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ हामी भिरकोट नगरपालिका आइपुगेका छौँ अहिले भने छोटो व्यापारिक विश्राममा जान चाहन्छु त्यसपश्चात पुनः उपस्थित हुने नै छौँ प्रतीक्षा गर्नुहोला Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 9819116170 985604193. Natural test with purity. पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ बाइक तथा स्कुटर सर्भिसिङ कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश सिर्जना चोक पोखरा 40 साइकलको ठिक अगाडि सम्पर्क नम्बर भुवनन्द बस्याल 9806630506 मधुसूदन बस्याल 980663 70481 बालकृष्ण बस्याल 9815181437 कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। Bindesuri Home Center and Furniture. Furniture for all. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more.
Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Bisal Bazar. Contact 061-536-430 and 461-974, 9826104628 and 98560-26492. आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केट भित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061-530-711. Mobile 98460-44555. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। पुनः स्वागत गर्न चाहन्छु दर्शकहरू। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको कार्यक्रम मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। यहाँ समक्ष म पुनः जोड्न चाहन्छु, मसँग हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष, भेटकोट उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ जगदीश प्रसाद कोइराला हुनुहुन्छ। उहाँ अब के गर्नुहुन्छ यो नगरपालिकाका लागि अथवा चाहिँ उद्योग व्यवसायका लागि के कार्ययोजना छन्, यी विषयमा कुराकानी राख्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, के कार्य हुँदो रहेछ, जिम्मेवारी के हुन्छ? वरिष्ठ उपाध्यक्ष भएर अब जिम्मेवारी त अब खास हुनुपर्ने अध्यक्षको हो। अध्यक्ष हाम्रो अलि माथि लग्न हुनुहुन्छ, उहाँले त्यति समय दिन हालिन सकेको
छ। त्यही भएर अब जिम्मेवारी लगभग सबै पूर्ण जिम्मेवारी अहिले वरिष्ठ अध्यक्ष भए पनि पूर्ण जिम्मेवारी नै मेरै छ भन्न हुन्छ। भावी नेतृत्व पाउनुभयो भने भिरकोट उद्योग वाणिज्य सङ्घलाई कसरी अगाडि बढाउनुहुन्छ अथवा चाहिँ यहाँका उद्यमी व्यवसायलाई चाहिँ कसरी गोलबन्द गर्नुहुन्छ? भावी अब नेतृत्व पाउने त अब मेरै सम्भावना हो होइन। आयो भने हामीले अहिले काम राम्रो काम गरेको छ। यहाँको व्यवसायीहरूलाई उद्यमी व्यवसायीहरूलाई अब यो तपाईँको पाना नम्बरहरू लिएर राजस्व तिर्नको लागि हामी पोखरा जाने 5 दिन 7 दिन 8 दिन 10 दिन लाइनमा बस्न पर्ने, काम नहुने त्यस्तो अब अवस्थामा धेरै दुःख पाइरहनु भएको थियो। हामीले अब सबै पहल गरेर स्याङ्जामै नै ल्याइयो। ल्याएर पनि स्याङ्जालाई पनि गाह्रो मान्नुभएको थियो उहाँहरू। उहाँलाई यहीँ बसेर बोलाएर उद्योग वाणिज्य सङ्घबाट हामीले यहीँबाट पैसा लगाएर स्याङ्जा गएर 3 दिन 4 दिन 5 दिन धाएर उहाँको व्यवसायलाई उहाँ जान नपर्ने गराएर हामीले आफै यहीँ ल्याएर घर घरमा उहाँको पाना नम्बर लगाएर घर घरमा दियो। राजस्व तिरेको रसिदहरू दियो, ब्याङ्कमा भाउचर भरेको सबै गरियो। उहाँलाई केही गर्न नपर्ने भएर व्यवसायीहरू सब हामीसित खुसी हुनुहुन्छ। यो अहिलेको अवस्थामा अब कोभिडका कारणले गर्दा काम अब गरेर देखाउन पर्ने कामहरू धेरै थिए। हामीले यो कोभिडका कारणले गर्दा देखाउन अलि सकिएन, कम मात्रामा देखाइयो। उहाँलाई परेका समस्याहरू हामीले अब जे पर्छ त्यसको लागि हामी जहाँ गएर पनि त्यो समस्याहरू पुरा गरिरहेका छौँ। म थोरै भिरकोट नगरपालिकाका युवाका कुरा गर्न चाहन्छु। यहाँका युवाहरू उद्यमी छन् या छैनन्? छन् भने कसरी नेतृत्व गर्दै हुन्छ, कसरी मलाई चाहिँ थप विकासका लागि कार्य गर्दै हुन्छ? भिरकोट नगरपालिकामा उद्यमीहरू पहिला अलिक कम मात्रामा थिए। युवा उद्यमीहरू अहिले युवा उद्यमीहरू हाम्रो यहाँ जिल्लामै राम्रो छ। लकडाउनले गर्दा पनि अब युवा उद्यमीहरू गाउँमा गएर सुन्तला खेती, कागती खेती अनि एभोकाडोहरू अनि भैँसी फार्म, बाख्रा फार्म, कुखुरा फार्म सबै गरेर अब सबै गरिरहनुको छ। हाम्रो नेपालको सबभन्दा ठुलो उद्यमी भनेर हाम्रो कालिका एग्रो फार्म भन्ने हाम्रो भिरकोटमै पर्छ। भिरकोट वार्ड नम्बर 7 मा पर्छ। नेपालको सबभन्दा ठुलो प्रसाद अर्जालको उहाँमा पनि उहाँ करिब दिनकै 10,000 अन्डा उत्पादन हुन्छ। उहाँ अब लकडाउनले युवा उद्यमी जन्मायो। लकडाउनले जन्मायो, त्यो त पहिले भएको थियो। 100 जनाले रोजगार पाइरहेको छ त्यहाँ। अब अहिले अब लकडाउनले गर्दा युवा उद्यमीहरू बढी भए। म व्यापारी हो, मैले घरमा गएर 500 बिरुवा लगाइराखेको छु अहिले सुन्तलाको र कागती गरेर तपाईँको कृषि खेतीलाई मैले लगाएपछि अब मेरो टोलको छिमेकोले गरेर हामीले लगभग करिब 5,000 जति सुन्तला कागती लगाएका छौँ। कति खाल्टा खनेर राखिरहेका छौँ। अब अर्को सालमा लगाउने भनेर कुखुरा फार्महरू मैले त्यहाँ जग्गा दिएर भाइहरूलाई केही गर्न पर्छ तपाईँहरूले गर्नुहोस् भनेर जग्गा दिएर कुखुराहरू, भैँसीहरू, फार्महरू चलाइराखेको छ। उपाध्यक्षज्यू मलाई यो भनिदिनुहोस्, कतिपय युवाहरू उद्यमी गर्न चाहन्छन्, उहाँको आर्थिक अवस्था कमजोर हुनसक्छ, चाहना त हुन्छ तर आर्थिक अवस्थाले गर्न सकिन। ती कुरा तपाईँ कहाँ पुग्यो अर्थात् चाहिँ स्थानीय सरकार कहाँ पुग्यो भने उहाँको समस्याहरू समाधान हुन्छन्, उहाँलाई चाहिँ तपाईँहरू सहयोग गर्नुहुन्छ, उहाँलाई चाहिँ उद्यमी बनाउनमा चाहिँ तपाईँको हात हुन्छ कि हुँदैन, भूमिका रहन्छ कि रहँदैन? भूमिका हुन्छ, किनभने त्यसहरू भयो हामीले गरेका पनि छौँ, गर्ने पनि छौँ, गरिसकेका पनि छौँ। उद्यमी आउनु पर्यो आत्मैबाट। उहाँहरूले मैले यो काम गर्छु होइन, अब मसित आर्थिक छैन, मैले गर्छु, यो विचार छ, म गर्छु र सहयोग गर्न पर्यो भन्यो भने हाम्रो नगरपालिकामा पनि मेयर साहब एकदम उद्धार हुनुहुन्छ। यस्तो कुरोलाई कहिल्यै पछि हट्नुहुन्न। त्यही भएर 2 लाख 3 लाख धेरै त एकैचोटि दिन सकिँदैन। 2-3 लाख रुपियाँ हालेर तपाईँले सुरु गर्नुहोस्। त्यस पछाडि कस्तो गर्नु त्यसलाई हेरेर मात्र हामी अगाडि तपाईँलाई सहयोग गर्नेलाई हामी सहयोग गर्छौँ। तपाईँ ब्याज तिर्नु पर्दैन। कतिपय मिनाहा पनि हुन्छ, कतिपय तपाईँले अब राम्रो गर्नु भने 1-2 वर्षमा फिर्ता दिनु होला सानो मात्रै भनेर पनि गरिएको छ। कति अब नगरपालिकाले सहयोग भनेर पनि दिएको छ, काम गरिएको छ। अब धेरै त आएका छैन युवाहरू, अब 10-12 जनालाई नगरपालिकाबाटै। अब उद्योग वाणिज्यमा त हामीसित खासै त्यति बजेट छैन, नगरपालिकालाई गएर भनेर मेयर साहबले गर्नुभएको छ। मेयर साहब उद्धार हुनुहुन्छ त्यस्तो काममा, काम गर्ने काममा, विकास गर्ने काममा पनि। मेयर साहबले के छ तपाईँले गर्नुपर्ने काम तपाईँ आउनुहोस्,
त्यो काम हामी गर्छौँ भन्नुहुन्छ। अब युवा नआउने कुरो छुट्टै छ, नत्र भने आएर काम भइरहेको छ। भेट्नु उद्योग वाणिज्य सङ्घले तपाईँको दक्षता शक्ति बनाउनका लागि सिप तालिम आयोजना गर्छ युवाहरू युवा युवतीका लागि के गर्छ गर्दैन गर्छ किन तपाईँको मोमबत्ती बनाउनको लागि गरेको छ, तपाईँको अनि अगरबत्तीको लागि गरेको छ, अनि त्यहाँ मोडा बुन्नको लागि गरेको छ, अनि अरू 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 कामहरू पनि थुप्रो गरेको छ। खपत हुन्छ ती उत्पादन भएका वस्तुहरू बजार पाएको छ, बजार पाएको छ, त्यो बजार पाएको छ, तर तालिम लिन्छन् तर काम चाहिँ गर्दैन। अहिले मेरो साहबले पनि भन्नुभयो नि, तालिम चाहिँ दिने नगरपालिकाले अब गरेर तालिम दिन्छ, सबै तालिम दिन्छ, बाख्रा पाल्नलाई दिन्छ, कुखुरा पाल्नलाई दिन्छ, सिलाइ बुनाइलाई दिन्छ, काम त जति पनि छ। मेयर साहबले के भन्नुहुन्छ भने तपाईँहरूले 10 जना बनाएर आउनुहोस्, म यो तालिम गर्ने भनेर म ल्याइदिन्छु, तालिम गराइदिन्छु, तर तपाईँले काम गर्नुपर्छ भन्नुहुन्छ। तर तालिमहरू भइरहेका छन्, किन गर्दैन? त्यो प्रभावकारी किन हुन सकेन? अथवा चाहिँ त्यो लगानी त हो नि, राज्यको लगानी त हो नि, त्यो राज्यको लगानी किन फेर गइरहेछ? यो चाहिँ यसमा तपाईँको अनुगमन गर्नुपर्ने, अथवा चाहिँ किनभने व्यवसायले नि कर उठाएर चाहिँ राज्यलाई सुम्पिने त हो नि, राज्य सञ्चालन हुने हो। आखिर त्यही तपाईँले दिएको अथवा चाहिँ तपाईँले तिरेको कर ट्याक्सले चाहिँ त्यो प्रयोग हुने युवामाझ अथवा चाहिँ होइन महिला दिदीबहिनीमाझ अथवा चाहिँ दलितमाझ त्यो हुने तपाईँ हाम्रै विकासको लागि हो। त्यो खेर गयो जस्तो लाग्दैन? किन हामी चाहिँ त्यसलाई रोकथाम गर्न सक्दैन, सही सदुपयोग गर्न सक्दैन? कतिपय कामहरू भइरहेका छन्। सिलाइ बुनाइको लागि तपाईँको जसले तालिम गर्छ उसले सिलाइ बुनाइ गर्यो भने तपाईँको दिनको 3000 कमाउन सक्छ। एकटिभ भएर काम गर्यो भने 3000 कमाउन सक्छ। कति 10%ले काम गरेको देखिएको छ, 90%ले गर्दैनन्। त्यो नगर्नको कारण के छ भने घरमा तरकारी पनि उनीहरूले लगाउनु पर्यो, खाना पकाएर खुवाउनु पर्यो, केटाकेटीलाई स्कुल पठाउन नि पर्यो, घर बुढाबुढीको स्याहार गर्न नि पर्यो, खेतीपाती गर्न पर्यो। त्यो भएर त्यताभन्दा पहिलेबाट गरिराखेको यही काम गर्दा ठिक होला भनेर कतिपय आफ्नै धन्दामा आउँछन्। पहिलेको धन्दामा 10%हरू है यो त गर्नुपर्ने काम रहेछ, यसबाट रहेछ, घरमा 500को खेताला आउँछ भने हामीले 2000-3000 कमाइन्छ, यो काम गर्नुपर्ने रहेछ भनेर कतिपयले 10% देखि 15%, 20%ले यो तालिम दिएको काम गरेका छन्, नत्र 80%ले काम तालिम दिए पनि गरेका छैन। किन हामी व्यवसायले चाहिँ कर मात्र तिर्ने मात्र त होइन होला नि, होइन र? कर तिर्ने बस्ने मात्र त होइन होला, व्यवसाय गर्ने पैसा कमाउने कर तिर्ने त्यसो होइन होला। र व्यवसायले बाटाघाटा खानेपानी होइन ती विकास भएका छन् कि छैनन्, ती अनुगमन गर्न निगरानी गर्ने काम त्यो पनि होला नि है? के कसो छ के गर्नु भएको छ त? बाटाघाटा कस्तो पाउनु भएको छ? हामीले कसरी हामी व्यवसायलाई चाहिँ सहयोग गरेको छ विकास? हामीले गर्नुपर्छ यो काम, यो आवश्यक भयो भनेर कहीँ कोही कतै आए भने नगरपालिका गएर कहीँ के हुन्छ भने हामी व्यापारी नाका फल्ने गाउँमा हामी व्यापारी पर्वतसम्म जोडिएको सीमा छ, यतापट्टि लगभग बिरुवासम्म जोडिएको नाका छ। कहिलेकाहीँ हामीसित नगरपालिकामा 2टा मेसिन मात्रै छन् जम्मा। कहिलेकाहीँ काम गर्दै जाँदा ढिला हुन्छ, मेयर साहबले खोलिदिनु भएन, तपाईँहरूले पहल गरिदिनु पऱ्यो भन्ने कुरा पनि हुन्छ। हामीले नगरमा गएर सर यो अब यहाँको हाम्रो व्यापार ठप्प भयो, बाटो खोल्नु पऱ्यो, यसलाई छिटो गर्नु पऱ्यो भनेर मेसिनको व्यवस्था मिलाएर अथवा 10-15 दिन 20 दिन 25 दिन लाउने समय छ भने त्यसलाई मेयर साहबले सरसल्लाह गरेर हामी 2-3 दिन 4 दिन लागेर बाटो खोलिदिन्छौँ। भिरकोट नगरपालिका केका लागि विशेष छ अथवा चाहिँ के कुराका लागि विशेष छ, कसरी चिनाउनु चाहनुहुन्छ? भिरकोट नगरपालिका सबभन्दा अब धार्मिक क्षेत्रको लागि, पर्यटन क्षेत्रको लागि छ। अनि अहिले हाम्रो लगभग विश्वमै चिनिने सुन्तला खेती छ हामीसित। भिरकोटमा विश्वमै चिनिने सुन्तला खेती हाम्रै 7 नम्बरमा छ। अहिले हाम्रै आफ्नै दाजुभाइ खलकमा 25 घर छौँ, कमसेकम 10 करोडको सुन्तला बेच्यो होला। त्यही भएर विश्वलाई नै चिनाउने सुन्तला, स्याङ्जाको सुन्तला भनेपछि विश्वले चिन्छ। अब त्यसले निरन्तरता त्यसले थप चाहिँ विकास गर्नु पर्यो, युवाहरूलाई चाहिँ स्वदेशमै रोक्नु पर्यो, युवाहरूलाई गर्छु भनेर गर्ने चाहे भने नगरपालिकाले पनि अब प्रदेशले पनि केन्द्रबाट पनि सहयोग आउँछ। यहाँ गर्छु भनेर तम्सिनु पर्यो। अथवा कति युवाहरू अब हुनुहुन्छ कि गर्नुपर्छ, मैले कमाउनुपर्छ, पछिको भविष्य सोध्ने हुन्छ भने कति युवाहरू सोध्ने हुँदैन। त्यही भएर युवाहरू यहीँ गर्नुभयो भने प्रशस्त छ, विदेश जानै पर्दैन। खाडीमा गएर 15-20,000, 25,000, 30,000 कमाउनको लागि विदेश जानु पर्दैन। यहीँ सुन फल्छ, नेपालमै सुन फल्छ, मिठो। हाम्रो अब यही नगरपालिकाभित्रमा कमसेकम हाम्रो वार्डमा हाम्रो 25 घरभित्रमा लगभग 5 लाखभन्दा कम पनि मान्छे भएन अहिले सुन्तलाको लागि।
त्यति राम्रो छ। मान्छेको कमी पर्यो, मान्छे कमी भयो। अब कतिपयको जग्गा पनि कम भएर अलिक कम भयो। जग्गा धेरै हुनेलाई तपाईँको यति फल्छ अब सीमै छैन। तपाईँको हाम्रो यहीँ आएर फेरि बेच्नको लागि समस्या छँदै छैन। कोही नारायणघाटबाट, कोही बुटोलबाट, कोही काठमाडौँबाट आएर बगैँचामा क्यारेट हुन्छ, क्यारेटको 20 किलो जान्छ, क्यारेटै 1 क्यारेटको यति भनेर यहीँबाट पैसा बुझाएरै लान्छ। त्यसलाई समस्या केही पनि छैन। हामीले आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो भूमिलाई चिन्न नसकेर हो कि विदेशी नै है सर? त्यही हो। हामीले विदेश गएर के छ भने हामीले नेपालमा बसेर गर्नलाई अलिक गाह्रो मान्ने, शर्म मान्ने, विदेश गएर जे पनि गर्ने अब चलन छ। यहीँ बसेर बचाउन जान्न पर्यो पहिला। विदेश गएर तपाईँको 2 लाख रुपियाँ जानलाई खर्च हुन्छ, 1.5-2 लाख रुपियाँ। 2 वर्षमा काम राम्रो गर्न फिर्ता आउनु पर्यो। यहीँ नेपालमा बसेर अहिले एउटा लेबर काम गरे पनि 1000 रुपियाँ पाइन्छ। 30,000 हुन्छ। 30,000मा खर्च गर्ने 10,000 खर्च गर्ने 20,000 बच्छ। त्यो 1.5 लाखको ब्याज अथवा त्यो सामा पनि रहन्छ। गऱ्यो भने नेपालमा के छैन, जे पनि छ तपाईँको। तर हामी लाज मान्ने अब काम नगर्ने। यहाँ आएपछि अब साथीभाइ भने अब कतिपयले पैसा बचाउने, पैसा कमाउनलाई गाह्रो छैन, बचाउनलाई गाह्रो छैन। साथीहरूले धेरैले कमाउनुहुन्छ, बचाउने काम थोरैले गर्नुहुन्छ। यसलाई कमाउनलाई खर्च गर्ने ठाउँमा गर्ने, अनावश्यक खर्च नगर्ने युवाहरूलाई अथवा अरूलाई पनि म भन्न चाहन्छु। सक्रिय हुनको लागि, आफ्नो कार्यमा सक्रिय हुनको लागि अनुरोध गर्न चाहन्छु। ठिक छ, भिरकोट उद्योग वाणिज्य सङ्घमा अहिले चाहिँ 1000 जना जति चाहिँ सदस्य छन्। हजुर, 1000 जना जति। तपाईँको कार्यकाल अब आउँदैछ, के हुन्छ? परिवर्तन आउँछ, थप हुन्छ कि के हुन्छ? थप हुन्छ। अब युवाहरू अब अहिले कुनै पनि अब अहिले ब्याङ्कहरूले बिना ब्याजको अब लोन दिइरहेको छ। कृषि पम्पहरू दर्ता गरेर व्यापारीहरूको लागि दिएको छ, गाडी कर्जाको लागि दिएको छ। त्यसको लागि हाम्रो बढिरहेको छ। हिजै मात्रै 5-6 जना अब हाम्रो दर्ता गरिसक्यौँ। कति आउने पक्षमा छन्, कति आइरहेका छन्। पहिलाको भन्दा अब हाम्रो कार्यकालमा पनि 300 त हामीले थपिसकेको। पहिला कम थियो। अब हामी गाउँमा टोलमा गएर ल तपाईँले गर्नु सकेको अब तपाईँलाई फाइदा हुने कुरा पनि छन्। अब यहाँ कोही अब कृषकहरूले अब फाइदा हुने भयो, उसको मेम्बर भयो भने फर्म दर्ता थाहा नहुन सक्छ कि म त्यहाँ सदस्य भयो भने के मैले फाइदा लिन सक्छु भन्ने पनि नहुन सक्छ। जस्तै लोन लिनको लागि उहाँहरूले अहिले कृषिको लोन लिनको लागि उद्योग वाणिज्य सङ्घ नगरपालिका दर्ता नभए उहाँले लोनै पाउनुहुन्न, अथवा घरेलुको पनि दिँदैन। त्यही भएर उहाँलाई परेका समस्याहरू हामीले जस्तै असिनाले हान्यो, खेतीहरू सबै झऱ्यो भने हामी नगरपालिकासित पहल गरेर यसलाई राहत दिन पर्यो। बिमा जस्तै हुन्छ नि, बिमा हुन्छ, अब यसको राहत दिन पर्यो। यस्तो समस्यामा पर्यो भने नगरपालिकामा गएर हामी मेयर साहब सबसित भनेपछि उहाँले अब पुरै दिन सक्ने अवस्था त हुँदैन, केही सहयोग गर्न सक्नुहुन्छ। अब उहाँले अब भोटरै हुनुहुन्छ। उहाँहरू अब यो पाना नम्बर बनाउनु हो भने, हामीसित दर्ता गर्नु हो भने भोटरै हुनुहुन्छ। उहाँलाई परेका समस्याहरू हामी पछि कि जे समस्या पर्छन् त्यसलाई हामीले सहयोग गर्न सकिन्छ। त्यसका लागि सही ठाउँमा सरकारवाला चाहिँ पुर्याउने कुराहरू होइन, त्यहाँ लड्ने कुराहरू छ नि, हामी गर्छौँ। उपाध्यक्ष हुँदा पनि यति सक्रिय हुनुहुन्छ। अब अध्यक्ष आउने पालो पनि भएको छ, के कार्ययोजना छ? अध्यक्ष भयो भने म यो गर्छु, भिरकोटलाई चाहिँ पुरा होइन यो उद्योग वाणिज्य सङ्घलाई चाहिँ एउटा नमुना बनाउँछु भन्ने के भिरकोट उद्योग वाणिज्य सङ्घलाई हामीले जग्गा किन्नु अति आवश्यक छ। पैसा पनि जम्मा गरे, केही मात्रामा पैसा जम्मा छ हामी त। अहिले त्यति प्रशस्त पैसा छैन। पहिला योभन्दा अगाडि हामीले उद्योग वाणिज्यसँगै दर्ता नहुँदै पनि बजार व्यवस्थापन समिति हुँदाखेरि हामीले सिटी हललाई भनेर हामीले 8 लाखमा जग्गा खरिद गरेका थियौँ। त्यो जग्गा अब अहिले सिटी हलको नामको हामी उद्योग वाणिज्यसँगले प्रयोग गर्न नपाउने अवस्था रहेछ। त्यो जग्गा हामी नगरपालिकालाई दिनुपर्ने रहेछ, हामी नगरपालिका दिएका छौँ। भोलि बिहान हामीले केही अब एउटा जग्गा खरिद गरेर गर्नुभयो भने तपाईँलाई कति सहयोग गर्नुपर्छ, के सहयोग गर्नुपर्छ म गर्छु भनेर मेयर साहबले पनि भन्नुभएको छ। त्यो पैसा हामीले जस्तै 8 लाख रुपियाँ हामी किनेको जग्गा नगरपालिकालाई दियौँ। हामीले भोलि बिहान चाहियो भने हामीले त 20-50 लाख ल्याएर पनि हामी अब भवन बनाउन अति आवश्यक छ। बनाउनु नै पर्छ, अर्को कार्यकालमा कुनै हालतमा बनाउनु पर्छ। त्यसको लागि प्रदेशमा नगरपालिका प्रदेश केन्द्रमा गएर पनि बजेट पारेर बनाउनु प्रतिबद्धता म राख्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सहयोग साथ र यो मिठो संवादका लागि यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। गोल्डन आई टेलिभिजनमा सम्पूर्ण हेरिरहने महानुभावहरूलाई पनि म
स्वागत गर्दै गोल्यान्ड आई टेलिभिजनलाई उत्तर प्रगतिको कामनासहित सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु। धन्यवाद, नमस्कार। पनि जोड्न चाहन्छु, भिरकोट नगरपालिकामा छौँ। भिरकोट उद्योग वाणिज्य सङ्घका कार्य सचिवसँग म कुराकानी जोड्न चाहन्छु। कृष्ण प्रसाद रेग्मीजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम छ। तपाईँले नजिकबाट हेर्नु भएको छ भिरकोट उद्योग वाणिज्य सङ्घलाई, कस्तो छ यहाँको चाहिँ अवस्था, कस्तो छ यहाँका व्यवसायहरू कस्ता छन्, कतिको चाहिँ सहयोगी मनका छन्? होइन, यो भिरकोट उद्योग वाणिज्य सङ्घमा आबद्ध अथवा यहाँ व्यवसाय गर्ने व्यवसायीहरू एकदम मिलनसार हुनुहुन्छ होइन। उहाँहरूले उद्योग वाणिज्य सङ्घमा दर्ता गर्नको लागि होइन निरन्तरता पनि दिनुभएको छ र हामीले पनि उहाँहरूसँग तपाईँहरूले चाहिँ यदि व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले यो क्राइटेरिया चाहिँ पार गर्नुपर्ने हुन्छ होइन। सर्वप्रथम हजुरहरूले के छ भन्दा भिरकोट उद्योग वाणिज्य सङ्घमा दर्ता गर्नु पर्यो। त्यसपछि अब तपाईँको व्यवसाय फेरि भिरकोट नगरपालिकामा पनि दर्ता गर्नु पर्यो। त्यसपछि तपाईँहरूले के गर्नु पर्यो भन्नु होला भने घरेलु तथा साना उद्योग विकास समिति स्याङ्जामा दर्ता गर्नु पर्यो र त्यहाँबाट आन्तरिक राजस्व कार्यालयमा गएर तपाईँहरूले पान लिएर विधिवत रूपबाट होइन व्यवस्थित रूपबाट चाहिँ व्यवसाय गर्नुपर्छ भनेर हामीले बेलामा उहाँहरूलाई चाहिँ सचेत पनि पारिरहेका छौँ होइन। अब यहाँ अब अहिले भन्ने हो भने राम्रै छ। उहाँहरू चाहिँ अब यो कोरोना भाइरसको समयमा पनि होइन, कोभिड-19को समयमा पनि अब व्यवसायीहरू व्यवसाय दर्ता गर्न आउनुभएकै छ होइन। उहाँहरूलाई चाहिँ हामीले राम्रो किसिमबाट सरसल्लाह र सुझावहरू दिएकै छौँ होइन। त्यस्तो उहाँहरू पनि सन्तुष्ट नै हुनुहुन्छ। व्यवसायका समस्याहरू भन्छन्, तपाईँले सुन्नुहुन्छ होइन? है, त्यस्तो समस्याहरू त आउँछ कति आउँछ होइन। समस्याहरू धेरै आउँछ होइन। कतिपय के हुन्छ भन्नु होला भने अब के छ भन्दा कोही व्यवसायीहरूले व्यवसाय दर्ता गरेर सञ्चालन गरेको हुन्छ होइन, कसैले बिना सञ्चालन पनि दर्ता गरे चलाएको हुन्छ होइन। त्यस्तो किसिमको गुनासोहरू सञ्चालन चाहिँ दर्ता नगरिकन सञ्चालन भएकालाई चाहिँ यो हाम्रो भिरकोट उद्योग वाणिज्य सङ्घले कारवाही गर्ने हुन्छ कि अथवा चाहिँ उहाँले चाहिँ बुझाइ र होइन आफ्नो समितिमा अथवा चाहिँ सदस्य बन्नको लागि आग्रह गर्छ? यस्तो छ, के छ भन्नु होला भने अब हामीले ठ्याक्कै कारवाही नै गर्ने भन्ने किसिमको त्यस्तो नियमहरू उद्योग वाणिज्यमा त्यस्तो ठ्याक्कै छैन। हाम्रो त्यो विधानले होइन यस्तै नै कारवाही गर्नुपर्छ भनेर त्यस्तो धाराहरू किटान गरेको त्यस्तो केही पनि छैन। उहाँहरूलाई के छ भन्दा कन्भिन्स गराउने हो, उहाँहरूलाई सम्झाउने हो, तपाईँहरू यसोबाट चाहिँ गर्नुहोस् है, हजुरहरूले व्यवसाय गर्दै हुनुहुन्छ भने यो तरिकाबाट व्यवसाय गर्नुहोस् है, भोलि बिहान हजुरलाई समस्या गर्न सक्छ होइन। त्यो बेलामा चाहिँ हामीले 2-4 पटक हजुरहरूलाई सल्लाह पनि दिन्छौँ, हजुरहरू यसो गर्नुहोस् होइन। यदि हजुरहरूले हामीले भन्दा पनि हजुरले अटेरी गर्नुभयो, हजुरले सम्बन्धित ठाउँमा दर्ता नगरिकन व्यवसाय सञ्चालन गर्नु हो भने भोलि बिहान हजुरहरूको चाहिँ व्यवसायप्रति हामी उत्तरदायी हुन्नौँ है। यस कुरामा चाहिँ हजुरहरूले चाहिँ विशेष सचेत हुनुपर्छ है भनेर हामीले बारम्बार उहाँहरूलाई चाहिँ भनिरहेका पनि छौँ र अहिलेसम्म उहाँहरूलाई अब निर्देशनहरू पनि दिइरहेका छौँ र ठ्याक्कै चाहिँ कारवाही भन्ने कुरो ठ्याक्कै भन्ने छैन। त्यो है हाम्रो समझदारी नै हो, सरसल्लाहकै कुरो हो। व्यवसायसँग धेरै नजिक पनि हुनुहुन्छ होइन, सबै व्यवसायसँग टचमा भइने होइन, कार्यालयमै बसिराख्ने भावना पनि त्यो भेटघाटको बढी हुन्छ माहौल। अनि कुन व्यवसायमा चाहिँ बढी आकर्षित छन् यहाँका व्यवसायहरू अथवा चाहिँ कुन व्यवसायमा चाहिँ तपाईँलाई पनि भन्छन् यो व्यवसाय गर्दा राम्रो छ सुझाव सल्लाह दिन्छन्? यस्तो छ, अहिले के छ भन्नु होला भने पहिलाको हकमा के थियो भन्न गयो किनारा पसल होइन, फेन्सी कस्मेटिक लगायत चाहिँ व्यवसायहरू होइन, सिलाइ कटाइ र अब ती अब हाम्रो चाहिँ हार्डवेयर सम्बन्धीका त थोरै नै भए होइन, अन्यहरू धेरै नै हुन्थ्यो। तर अहिलेको हकमा अहिले यो 1-1.5 वर्षको अवधिमा के छ भन्नु होला भने तपाईँको अब कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन र विभिन्न किसिमका चाहिँ तरकारी खेतीहरूमा चाहिँ बढी चाहिँ व्यवसायीहरू आबद्ध भएको र उहाँहरू चाहिँ पसल दर्ता गर्न आएको अथवा फर्म दर्ता गर्न आएको अवस्था छ। तपाईँले आइडिया सेयरहरू गर्नुहुन्छ गर्नुहुन्न? यस्तो गर्दा ठिक हुन्छ होइन, यस्तो हो। अब हामीले त्यो कुराहरू पनि गरिन्छ उहाँहरूलाई होइन, उहाँहरूले पनि सोध्नुहुन्छ के गर्दा कसो हुन्छ होइन, हामी यो होइन यसरी जाँदा कसो होला, सम्बन्ध कस्तो हुन्छ मलाई होइन उहाँहरूको जुन चाहिँ व्यवसायी र हामीहरूको होइन अथवा चाहिँ म खुद कार्यालय सचिवको नाताले होइन उहाँहरूको बिचमा हाम्रो एकदम घनिष्ठ सम्बन्ध हुन्छ। त्यस्तो चाहिँ केही चाहिँ ऊ हुँदैन होइन, र उहाँहरूले राम्रो किसिमको कुराकानी गर्नुहुन्छ होइन। मैले पनि समय दिएर उहाँहरूको कुराहरू मनन गरेर सुनेर होइन कुनै झरझरको चाहिँ नदिइकन उहाँहरूलाई चाहिँ चित्त बुझाएर उहाँहरूलाई सन्तुष्ट पारेर काम गरेको छु मैले। भिरकोट नगरपालिका भन्दाखेरि सरस्वती के बुझ्नुहुन्छ? धार्मिक स्थलका हिसाबमा पर्यटन के बुझ्नुहुन्छ तपाईँ? होइन, अब भिरकोट नगरपालिका भन्ने बित्तिकै यहाँ धेरै किसिमका चाहिँ धार्मिक कुरो गर्ने हो भने त तपाईँको के छ भन्दा हामीले अब परापूर्व कालबाई सुनेको पनि होइन, श्रवण कुमार र आदि खोला भन्ने एउटा छ नि। किन भन्दा श्रवण कुमारले चाहिँ आफ्ना बाबुआमालाई चाहिँ होइन ती अन्धान्धी आमा बाबु हिँड्न नसक्ने बाबुआमालाई चाहिँ उनले चाहिँ खर्पणमा चाहिँ बोकेर त्यसरी चाहिँ डुलाएर तीर्थव्रत गराएको भन्ने किसिमको पनि कुरो छ नि। श्रवण कुमार र आदि खोला भन्ने हाम्रो जो चाहिँ
यही स्याङ्जा जिल्लामै अथवा चाहिँ पर्छ होइन भिरकोटमा भन्नाले पनि अब हाम्रो चाहिँ अब वरिपरि भनौँ न अब त्यो अर्को गाउँ विकास समितिमा पर्यो तर जिल्लाको हिसाबले त अब हाम्रै स्याङ्जा जिल्लामा पर्यो त्यो चाहिँ एकदम महत्त्वपूर्ण तीर्थस्थल भयो होइन अर्को हाम्रो छाङछाङ्दी छाया क्षेत्र भन्ने छ त्यो चाहिँ हाम्रो चाहिँ 4 नम्बर वडामा पर्यो हाम्रो भिरकोटकै 4 नम्बर वडामा पर्यो होइन यतातिर चाहिँ मुल्का बराहा भन्ने छ विभिन्न किसिमका छन् नि हाम्रो चाहिँ धार्मिक उहरू होइन खिलिउ कालिका मन्दिर होइन अब तपाईँको यहाँ माथिको कालिका मन्दिर है धेरै छ त्यस्ता धार्मिक मठ मन्दिरहरू धार्मिक स्थलहरू धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि यहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब यो भिरकोट उद्योग वाणिज्य सङ्घमा आएर गोल्डन आई टेलिभिजनले विभिन्न भिरकोट समग्र भिरकोटका मेयर राजनीतिक दलका अन्य प्रतिनिधिहरू व्यवसायीहरूबाट अन्तर्वार्ता लिएर यो भिरकोटको समग्र देश लगायत विदेशमा चिनारी गर्ने उद्देश्यले यहाँहरूले गर्नुभएको कार्यलाई म हार्दिकतापूर्वक सराहनीय मान्दछु। साथसाथै गोल्डन आई टेलिभिजनको अब यहाँ उपस्थित हुने यहाँहरू लगायत यहाँको टिम यहाँको संस्थालाई धन्यवाद दिँदै यहाँहरू माझमा बिदा हुन चाहन्छु। हस् नमस्कार। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। यो श्रृङ्खला आजलाई यति नै, अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ। यस कार्यक्रममा उत्पादनमा सहयोग गर्नुहुने भिरकोट उद्योग वाणिज्य सङ्घ परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र जगदीश प्रसाद कोइराला कृष्ण प्रसाद रेग्मी दुवैजनालाई सहयोगको लागि आभार व्यक्त गर्दै निर्देशक चिरञ्जीवी भुटेललाई धन्यवाद व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हस् नमस्कार।